देव परमेश्वर हजुरलाई धन्यवाद छ चरण मान शुभ बेसो यो सुन्दर बिहानीको लागि सुन्दर जीवनको लागि धन्यवाद छ प्रभु नौ बजीको सेवामा हामीलाई आराधना गर्न गीत भजन गर्न सबै कुरामा सहयोग गर्नुभयो धन्यवाद प्रभु अब हजुरको जीवित वचन पढ्न सुन्न सुनाउनमा पवित्र आत्मा प्रेरणाद्वारा हुन सकेको समय प्रार्थना गर्छु प्रभु आजको वचनले म लगाए सारा संसार विश्व मण्डललाई विश्व परिवारलाई हरेक जातिहरूलाई हरेक घरलाई प्रभु आशिष मिलेको होस् जीवन मिलेको होस् प्रार्थना गर्छु यो वचन सुन्दा सुन्दै रोगीहरू निको हुनु भएपछि प्रार्थना गर्छु प्रभु येशु धन्यवाद छ लुका बाह्रको बाह्र मती दसको बिस पद अनुसार हजुर स्वयं बोल्नु चाहिँ बिन्ती प्रार्थना गर्छु मध्यस्थकर्ता पवित्र आत्मा हुनुहोस् भनी बिन्ती गर्छु प्रभु धन्यवाद छ यो छोटो वचन सेवालाई म हजुर चरणमा राख्दै आशिष र उहाँ माग्छु येशुकै नाममा आमेन परम प्रभुलाई धन्यवाद हो सर्वप्रथम चाहिँ अनि विश्वमा जति पनि ख्रिस्टा आदरणीय मैले आदर गर्नुपर्ने प्रभुका जन जति पनि हुनुहुन्छ आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णमा धेरै धेरै धन्यवाद दिँदै म ख्रिस्टको नाममा जयमसी जयमसी परम प्रभुले सबैलाई आशिष दिनुभएको छ र अझै दिनुभएको होस् आमेन र आजको नौ बजेको सेवामा चाहिँ हामीलाई पहिलो थेस्रोनी पाँच अध्याय वचन दिनुभएको छ यहाँ घरमा चाहिँ एउटा नियम कानुन स्वर्गबाट परमेश्वरले कानुन राखिदिनु भएको छ हामीलाई यहाँ चाहिँ है बिहान दिनमा हामीले तिनवटा अध्याय बाइबल हामीले पढ्नै पर्छ बिहान एउटा पाँच बजे पुरानो करार हामी अध्ययन गर्छौँ अनि नौ बजे चाहिँ जहाँबाट प्रभुले अगुवाई गर्नुहुन्छ त्यहीँबाट कहिले नयाँ करारबाट कुनै बेला पुरानो करारबाट होइन वचन हामी पढ्छौँ र सुनाउने सुन्ने गर्छौँ आमेन र अनि बेलुका फेरि सात बजेमा फेरि नयाँ करारबाट हामी बाइबल पढ्छौँ अनि प्रभुलाई महिमा गर्छौँ है त्यसले गर्दाखेरि दैनिक डेली हामी तिन अध्याय चाहिँ बाइबल यहाँ प्रभुको भवनमा यो प्रभुको घरमा चाहिँ हामीले बाइबल पढ्नै पर्छ नपढ्नेले पनि पढ्नै पर्छ हो एउटा जबरजस्ती कुरा पनि छ प्रभुको काम र परमेश्वरलाई महिमा होस् र म सबै यहाँ जम्मा एकदेखिको अठाइससम्म छ तर म बाह्रदेखि मात्रै म पढ्नेछु हामी बाह्रदेखि त वचन हामी सुन्नेछौँ है तपाईँहरू चाहिँ अरू सबै पढ्न सक्नुहुन्छ बुझ्न सक्नुहुन्छ तर म बाह्रदेखि चाहिँ अलिकति म आशिषहरू बाँड्नेछु र यहाँ आखेरी शिक्षाहरू भन्नुभएको छ साँच्चै नै अब समय अब आखेरीको दिनहरू आएको छ त्यसले गर्दा पावलको पत्रले पनि पावलले पनि उसको आखेरीको दिनहरूको समयमा उसले लेखेका पत्रहरू है उहाँको प्रभुको सेवाकाई पुरा भएर सायद उहाँको पिता घर जाने बेला भएको बेलामा शिक्षा थेस्लोनिकेहरूलाई दिनुभएको होला अथवा उहाँको चेलाहरूलाई उहाँले जहाँ जहाँ सारा संसारमा गएर सुसमाचार सुनाउनु भयो पावलले जहाँ जहाँ सुसमाचार सुनाउनु भयो त्यही नै चेलाहरू उत्पन्न भएर गर्नुभयो होइन परम प्रभुले पवित्र आत्मा शक्तिद्वारा होइन मण्डली खडा भए धेरै रोगीमा निको हुनु भए धेरैले अन्य भाषाहरू पाउनु भयो पावलको जीवनबाट आमे किनकि पावलले धेरै अन्य भाषा बोल्नुहुन्थ्यो यसै कारणले गर्दा उहाँले जहाँ जहाँ गएर सेवा दिनुभयो अनि त्यहाँको व्यक्तिले के पाए पवित्र आत्मा पाए आमे त्यहाँको व्यक्तिले पनि उहाँले पनि पवित्र आत्मा पाउनु भएको कुराहरू हामी पाइन्छ र जसले उहाँले हात राखेर प्रार्थना गरिदिनु भयो उहाँले केही बोले अन्य भाषा बोले भने पनि कुराहरूमा हामी वचन पाइन्छ है पवित्र आत्मा बोल्नुमा चाहिँ पवित्र आत्मा शक्ति सामर्थ्य स्वर्गबाट आएको कुराहरू है सत्य आत्मा त्यो विभिन्न भाषा बोल्नु चाहिँ सत्य आत्मा हो असत्य आत्मा चाहिँ होइन सत्य आत्मा हो है त्यसले गर्दाखेरि आखेरीको दिन शिक्षा दिनुभएको पावलले उहाँले प्रभुबाट सिकेर उहाँले धेरै कष्ट भोगेर धेरै उपवासहरू बसेर धेरै प्रार्थना गरेर होइन धेरै कष्ट दुःख चिसो तातो भोग तिर्खा जेल नेल सबै कुरा हुँदै हुँदै भएर चाहिँ आज पावलले असल सेवक अथवा असल प्रभुको दास हुनुहुन्थ्यो आमेन हामी पावल जस्तै हामी पनि बन्न पर्छ मेरो पनि जीवनमा अहिले 56 जिल्ला घुम्दाखेरि मेरो पनि जीवन त्यस्तो भएको छ जुम्राको घारी उपियाको घारी चिसोको घारी फोहोरको घारी होइन अनि चिसो तातो यी गर्मी रातको 12-2 रातको खोला बाढी पहिरो झरी बादल घाम तातो चिसो सबै नै साँच्चै नै प्रभुले मलाई भोगाउनु भएको छ म धेरै परमेश्वरलाई धन्यवाद दिन्छु अझै भोग्न परोस् आमेन अझै मैले दुःख भोग्नुपर्छ म पहिला सुरुदेखि मैले प्रार्थना गरेको थिएँ कि मैले पावलको पत्र जब मैले पढेँ अनि यहाँ ठुलो गमवक्ताहरूको पत्र पढेँ सानो गमवक्ताहरूको मैले पत्र पढेँ कि मलाई कस्तो लाग्यो भने ओहो
मैले जति दुःख गरे प्रभु नपाउँदा हिन्दूमा दुःख गरेको केही पनि हैन रहेछ। अब मैले प्रभुलाई पाएको त मैले अझै कष्ट भोग्नु रहेछ, अझै मैले दुःख भोग्नु पर्ने रहेछ हैन। यस्तो मलाई भित्रैबाट लाग्यो। अनि मैले प्रार्थना गर्न थाले, प्रभु मैले धेरै दुःख भोग्नु परोस् है तपाईँको नाममा, जसरी यहाँ पिता पुर्खाहरूले दुःख भोगेर मैले अनन्त जीवन पाउनुभयो भने म पनि त दुःख भोग्नु पर्छ र मैले अनन्त जीवन पाउनु पर्छ। यसरी मैले प्रार्थना गरेँ र अहिले पनि म त्यही भन्छु परमेश्वरलाई, म कुनै धन सम्पत्ति माग्दिनँ, कुनै गाडी घोडा माग्दिनँ, जग्गा जमिन माग्दिनँ, तर म के माग्छु, जीवन माग्छु होइन। म दुःख भोग्न सकौँ, कसैकोमा सेवा गर्न सकौँ, दिदी गरिबको अनाथको भोकाहरूको नाङ्गाहरूको एकल महिलाहरूको सडक विवाहहरूको होइन, उहाँको निम्तिमा धेरै प्रार्थना गर्न पाऊँ, उहाँको निम्तिमा धेरै उपवास बस्न पाऊँ, उहाँको निम्तिमा केही सहयोग गर्न पाऊँ। आमेन। मेरो प्रार्थना यही हो, सुरुदेखि नै बालकदेखि नै मेरो प्रार्थना यही हो, मेरो उद्देश्य यही हो। यसै कारणले गर्दा परमेश्वरले यही कुरामा उहाँले मलाई खडा गर्नुभएको छ। आमेन। खुसी लागेर आउँछ मलाई, हाम्रो हृदय उहाँले जाँच गर्नुहुन्छ, हाम्रो ह्यान्डसम उहाँले हेर्नुहुन्न, हाम्रो फेस हेर्नुहुन्न, हाम्रो सुनचाँदी हेर्नुहुन्न, हाम्रो गाडी घोडा हेर्नुहुन्न, काली गोरी मोटी हेर्नुहुन्न उहाँले, हाम्रो हृदय भित्रबाट के सोच्दैछु मैले र म के गर्न चाहन्छु र कस्तो व्यक्तिलाई म एक्सेप्ट गर्छु, कस्तो व्यक्तिलाई म डिलिट गर्दैछु, उहाँले जान्नुहुन्छ मलाई। आमेन। कस्तो मान्छे डिलिट गर्नुपर्छ उहाँले सिकाउनुहुन्छ, कस्तो मान्छेलाई एक्सेप्ट गर्नुपर्छ उहाँले सिकाउनुहुन्छ पवित्र आत्माले। आमेन। र उहाँले अरू काम जब हामी गर्छौँ अनि हामी करेक्टली हामी ख्रिस्टसँगै रहेका हुन्छौँ, तर उहाँले अरू काम गर्दैनौँ भने उहाँसँग हामी अल्टर भइरहेका हुन्छौँ। संसार मान्छे अल्टर होस् केही फरक पर्दैन, तर यसोसँग हामी अल्टर कहिले पनि हुनु हुँदैन। आमेन। उहाँसँग हामी एकदमै सम्बन्ध गाँसिनु पर्छ, उहाँसँग हाम्रो चाहिँ एकदमै के मिल्नु पर्यो, सम्बन्ध गाँसिनेर चाहिँ उहाँसँग रह्यौँ भने मात्रै हामीले जीवन प्राप्त गर्न सकिन्छ है। त्यसले गर्दाखेरि आखिरी चिज पावर दिँदै हुन्छ यहाँ, र के रहेछ भनौँ है, पढौँ है। बाह्रले भन्छ, तर भाइ हो हामी तिमीहरूलाई आग्रहपूर्वक विन्ती गर्दछौँ कि तिनीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर। आमेन। जति पनि हाम्रो अग्रजनको हुनुहुन्छ, येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र बाइबल हाम्रो अगुवा, पवित्र बाइबल हाम्रो अगुवाको महा अगुवा हुनुहुन्छ, अनि पवित्र आत्मा हुनुहुन्छ हाम्रो अगुवा, हामीलाई गाइड गर्नुहुने, हामीलाई डोराउनु हुने, यो खानु हुँदैन, त्यो खानु हुँदैन, यो खानुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यहाँ जानु हुँदैन, पवित्र आत्माले आज हामीलाई हराउनुहुन्छ। प्रार्थना गर, उपवास बस, बाइबल पढ, पश्चाताप गर, प्रचार गर्नु जा, फल्लाकोमा जा, चिल्लाकोमा जा, त्यहाँ यस्तो भएको छ, जा प्रार्थना गर, जा उपवास बस। कसले हराउनुहुन्छ? पवित्र आत्माले हराउनुहुन्छ है। हो, पवित्र आत्माले परिश्रम गर्नु पर्यो होइन, गर्नेहरूको जो प्रभुमा अगुवाहरू हुन् तिनीहरूलाई चेतावनी दिन्छन् र तिनीहरूको आदर गर अरे। र आज हामीले पवित्र बाइबल हामीले के गर्नु पर्यो, अब आदर गर्नु पर्यो। आमेन। उहाँको आगेमा चल्नु, उहाँले भने कुरा मान्नु नै हामीले उहाँलाई के गरेको, आदर गरेको भयो होइन। सत्य वचन लिएर हामी अगाडि आदर गरेको भयो, जब सत्य वचन हामीले बुझेनौँ, हामीले पालन गरेनौँ, सुन्यो सुनि पठायो, बाइबल पढ परिपठायो, अनादर भयो यसुलाई, अनादर भयो। त्यो अनादरको कारणले गर्दाखेरि हाम्रो जीवनमा कहिले पनि अशान्ति नै हुन्छ, कहिले पनि पीडा नै हुन्छ, कहिले पनि छटपट नै हुन्छ, कहिले पनि स्वर्गीय शान्ति हाम्रो जीवनमा आउँदैन है। तर म मेरो परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, त्यस्ता दिनहरू आज 9 वर्ष भयो यसलाई मैले पाएको, त्यस्तो जीवन मेरो मैले भोग्नु परेको छैन। आमेन। शान्ति नै छ, मलाई दुःख छ, कष्ट छ, मलाई टर्चर छ, सतावट छ, बाधा छ भने मेरो बदनाम भइरहेको छ, बेजत गरिराख्नु भएको छ, तर मलाई आनन्द आउँछ। आमेन। स्वर्गीय आनन्द हो एउटा होइन, किनकि पावलले भन्नुभएको छ नि, जो भक्ति साथ जिउँछ भने त्यो सतावटमा पर्नै पर्छ अरे। आमेन। पावल कति सतावटमा पर्नुभयो, यहाँ हेरौँ त प्रभुको जनहरू असल काम गरेको जीवनमा कस्तो कस्तो घटनाहरू, कस्तो अनगन्ती जेलका नेलका कुराहरू, पिटाइका कुराहरू, थुकाइका कुटाइहरू होइन, यति धेरै सतावटको कुराहरू छन्। त्यसले गर्दा हामीले त्यति आनन्द जीवन पाइँदैन, त्यतिकै सेवाको जिम्मेवारी हामीले पाइँदैन, त्यतिकै प्रभुको हामी सेवा गर्न सकिँदैन, सेविका बन्न सकिँदैन। उहाँको काम गरेर हो, उहाँमाथि पूर्ण भर चाहिँ विश्वास गरेर उहाँको बाइबल अनुसार हिँडेर चाहिँ हामी सेवक र सेविका बन्न सक्छौँ। अर्का कुरा कटाइमा, अर्काको बदनाम गराइमा होइन, रिसमा, डहामा, क्रोधमा, टचर गराइमा होइन, खुट्टा तनाइमा कहिले पनि हामी सेवक सेविका बन्न सकिँदैन। चर्चोमा, चियोमा होइन,
कहिले सेवकमा बन्न सक्दिन म सेविका होइन म सेवक होइन यदि त व्यवहार गर्छु भने मैले यसै त कुराहरु म गर्छु भने त्यस्तो मेरो जीवनमा भइरहेछ भने म सेविका होइन मेरो शारीरिक सेविका बने तर आत्मिक म सेवक बन्न सकिन म तर म जीवन पाउँदिन त गरिगर म चाहिँ जिउँदै छु भने यदि हैन मलाई जीवन छैन र संसारमा हुँदाखेरि मलाई जहिले के हुन्छ अशान्ति नै हुन्छ के हुन्छ विभिन्न रोगले हुन्छ के हुन्छ विभिन्न अभावको अभाव नै हुन्छ हैन मलाई पहिले प्रशस्तले मलाई पूरा हुँदैन किन प्रभुको आज मैले अनादर गर्दै छु हैन उहाँले दिनमा चेतावनी वचनलाई मैले रिसेप्ट गर्दै छुइन रिसिभ गर्दै छुइन मैले हैन पर पर पठाउँदै छु सुनेर सुनि पठाउँदै छु त्यसले गर्दाखेरि आज मेरो जीवनमा को हुनुन्न येशु हुनुन्न हैन येशुलाई बोकेर हिँड्नु पर्यो नि अस्ति चेपाङ बस्तीमा मैले त्यही भने येशुलाई हामी बोकेर हिँड्नु पर्छ जब येशुलाई हामी बोकेर हिँड्छौँ भने त्यहाँ प्रभुको काम हुन्छ हैन अनि वहाँ मिना बहिनी काठमाडौँ मिना बहिनी हुनुहुन्छ अनि ममता बहिनी हुनुहुन्छ नाना तपाईँले भन्नुहुन्थ्यो धेरै बसेर प्रार्थना गर्नु कहीँ जानु भयो भने त्यहाँ जानु चाहे अन्य जातिको घरमै होस् चाहे विश्वासीको घरमै होस् चाहे जसरी मान्छेको घरमा होस् तर पवित्र आत्माले जाऊ छोरीले त्यहाँ भन्नु भने जानु है त्यहाँ गएर केही पनि गर्नु पर्दैन त्यहाँ गएर घुँडा टेक्ने हो प्रार्थना गर्ने हो गीत भजन गाउने हो वचन पढ्ने हो पवित्र आत्माले आफै काम गर्नु थाल्नुहुन्छ मैले भन्थेँ होइन हो रहेछ अहिले चाहिँ उहाँको जीवन त्यस्तो काम हुँदैछ परमेश्वरले गर्दै हुनुहुन्छ अनि हो रहेछ नाना साँच्चै तपाईँले भन्नुभयो साँच्चै हो रहेछ हामी त्यहाँ आज फल्ला गएको थियौँ यस्तो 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 प्रभुले काम गर्नुभयो आज त्यहाँ गएको थियौँ प्रभुले यसरी काम गर्नुभयो आमेन आमेन हामी जान पर्यो नि त घरको घरैमा काम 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 प्रभु काम गर्नु चाहन्छु अरे प्रभुले काम दिइसक्नु भयो अगुवा गरिसक्नु भयो दर्शन दिइसक्नु भयो दानबाट सबै हतियार दिइसक्नु भयो तर नलाग्ने भएर हामी बसिरहन्छौँ नलाग्ने तर लाग्ने हुनुको लागि हामीले के गर्नु पर्यो खुट्टा चाल्नु पर्यो अगाडि आमेन यो शरीरलाई पनि हामीले सजाउनु पर्यो शरीरलाई पनि हामीले हिँडाउनु पर्यो तर पवित्र आत्माको अगुवाईद्वारा जा जा आइज आइज होइन दर्शन लिएर भिजन लिएर हामी चाहिँ अगाडि बढ्यौँ भने निश्चय पनि परमेश्वर महान काम त्यहाँ हुन्छ महान आशिष हुन्छ कति वर्ष आशिष रोकेको ढोकाहरू खोलिँदछ आमेन हालेलुया खोलिन्छ आज धेरै यो जीवनमा यो प्रभुको शरीर हो यो शरीर मेरो शरीर होइन यो शरीरबाट चाहिँ आज लाखौँ करोडौँ मान्छेको ढोकाहरू खोलिदिनु भएको छ परमेश्वरले आमेन र हरेकको जीवनबाट खोलिदिनु भएको छ उहाँले प्रत्येकको जीवन खोल्दै हुन्छ उहाँले तर खोल्नको लागि चाहिँ हामी त्यहाँ त्यो ढोकामा हामी पुग्नु पर्यो आमेन त्यो ढोका बन्द भएकोमा चाहिँ हामीले पुग्नु पर्यो कसरी त्यहाँ पुग्ने भन्दाखेरि प्रार्थना गरेर फास्टिङ बसेर पश्चाताप गरेर धेरै घुँडा पिसाउनु पर्यो होइन त्यत्तिकै कुदेर त्यो ढोका पुग्यो भने त्यो ढोकामा फेरि अन्धकारको ढोका हुन्छ त्यो ढोकामा परिन्छ तर हामी बाबा सहित प्रार्थना सहित भएको वचन सहित हामी पुग्यौँ भने ज्योतिको ढोकामा हामी पुगिन्छ आमेन र त्यो अन्धकारको ढोकाहरू के हुन्छन् नाश भएर जानेछ यो जीवनबाट धेरै प्रभुले यसरी नै आज हरेक जीवन एक कामले भरिरहेको छन् र आखेरीको दिनका शिक्षाहरूमा आज पाउलले पनि एक कुरा भन्नुभएको छ कि आदर गर होइन चेतावनीहरूलाई तिमीले त के गर आदर गर जब चेतावनी वचनलाई हामी आदर गर्दैनौ भने हाम्रो जीवन परिवारमा हाम्रो देशमा कहिले पनि परमेश्वरको आशिष पाउन सकिँदैन तर आज हामी हरेक दाजुभाइ दिदीबहिनी हाम्रो देशवासी नेपाल अधिराज्यभरि सारा संसारले नै आज हामीले के गर्नु पर्यो अब उहाँको चेतावनी वचनलाई हाम्रो अगुवा हाम्रो येशूलाई हाम्रो पवित्र आत्मा हाम्रो अगुवालाई हामीले के गर्नु पर्यो आदर गर्नु पर्यो उहाँले हामीले रिसिभ गर्नु पर्यो हामीले होइन जस्तो जस्तो अवस्था स्थिति होस् खाँचोमा होस् अभावमा होस् चाहे रोगी बिमारीमा होस् चाहे पिटाइमा थुकाइमा होस् चाहे बेजेतीमा होस् तर उहाँलाई हामीले के गर्नु पर्यो एक्सेप्ट गर्नु पर्यो रिसिभ गरेर हामीले आदर गर्नु पर्यो अनि त्यही आदरले चाहिँ हाम्रो जीवनका अन्धकारका बन्धनहरू सबै तोडेर जानेछ सबै हाम्रा रोगहरू बिमारीहरू निको भएर जानेछ आमेन किनकि उहाँको वचनले भन्नुभएको छ निको पार्छु भन्नुभएको छ र तेह्रले भनौँ र तिमीहरूका कामको खातिर तिमीहरूलाई प्रेमसाथ अति उच्च आदर गर अरे होइन तिमीहरू आपसमा मेलमिलाप बस हो अति उच्च उच्च नै हामीले के गर्नुपर्ने आदर थोरै मात्रै आदर होइन उच्च अति नै उच्च प्रेम साथ अति उच्च आदर गर
होइन त महान आदर गर्नुपर्ने हाम्रो येशूलाई कुनै देवी देवताहरू भन्दा पनि कुनै ढुङ्गा मूर्तिहरू भन्दा पनि महानका महान अति नै उच्च र उच्च रहने हाम्रो येशू मसीह हो होइन उहाँलाई चाहिँ आदर गर होइन त्यहाँ मुनिकाहरू मण्डलीका अगुवाहरू हुनुहुन्छ प्रचारकहरू प्रेरितहरू हुनुहुन्छ रेप्रेनहरू पास्टर हुनुहुन्छ अग्रजनहरू उहाँलाई आदर गर्नुपर्ने कुराहरू आउँछ हामी उच्चमा चाहिँ हाम्रो ख्रीष्ट येशूलाई पवित्र आत्मालाई त्यसपछि आफ्नो आमा बाउलाई आदर गर्नुपर्ने कुराहरू हुन्छ घरमा भने आफ्नो आमा बाउलाई सबैभन्दा आफूभन्दा ठुलो मान्छेले के गर्नु अरे आदर गर होइन ठुलो मान्छे जब हामी आदर गर्छौँ भने हाम्रो जीवनमा आशिष मिल्दछ होइन ठुलो मान्छे जब अनादर गर्छौँ भने हाम्रो जीवनमा कहिले पनि आशिष मिल्दैन चाहे जोसुकै होस् जस्तो सुकै अवस्था होस् तर हामीले आदर गर्नुपर्ने कुराहरू होइन सानो मान्छेलाई प्रेम गर्नुपर्ने कुराहरू र ठुलो मान्छे आदर गर भनेर चाहिँ पवित्र बाइबलले आज हामीले शिक्षा सिकाउनु भएको कुराहरू छ हो अनि मेलमिलाप पनि बस्छ भन्नुभएको छ आज अनमिलाप किन हुन्छ भन्दाखेरि दुष्ट आत्माले चाहिँ मिल्न दिएर बस्नु दिँदैन कहिले पनि त अशुद्ध आत्माले चाहिँ मिलेर बस्नु दिँदैन त्यसले खालि छुटाउनु खोज्छ फुटाउनु खोज्छ दोष लगाउनु खोज्छ होइन दोष लगाउँछ खालि दोष लगाउँछन् आफ्नो पाप चाहिँ उसले कहिले पनि थाहा गर्दैन होइन आफ्नो गल्ती उसले कहिले पनि थाहा गर्दैन म मेरो गल्तीमा कहिले थाहा गर्दिनँ तर मेरो घरकोलाई मात्रै म के गर्छु दोष लगाइरहन्छु त्यसरी हुँदैन र आफू पनि दोषी नठरे पनि भन्छ बाइबलले होइन तर हामीले त्यस्ता कुराहरूबाट हामीले प्रार्थनाद्वारा नै हामी मिलापमा रहन सकिन्छ जब हामी मिलापमा रहन्छौँ हामी ख्रीष्टमा मिल्न सक्छौँ ख्रीष्टमा मिलेका छौँ हामी परिवारमा पनि मनाइ मिल्न सक्छौँ आमेन र चौधमा भाइ हो हामी तिमीहरूलाई अर्ति दिन्छौँ कि अल्छेहरूलाई चेतावनी देऊ होइन हरेस खानेहरूलाई दिलासा देऊ कमजोरीहरूलाई मद्दत गर ती सबैसँग सहनशीलता र सहनशीलता देखाऊ आमेन र पाले भन्दै के भन्नुभयो अरे अर्ति देऊ कतिलाई आज बुद्धिको खाँचो हुन्छ धेरै मान्छे धेरै कुरा खाँचो हुँदछ होइन तर ती जो कुराको आवश्यकको खाँचो छ त्यो कुरालाई आज हामीले काउन्सिलिङ गर्नुपर्दछ होइन उसलाई ज्ञान बुद्धिको खाँचो छ कि वचनको खाँचो प्रार्थनाको खाँचो बासको खाँचो बाइबल अध्ययन गरेको खाँचो होइन अथवा सारी कुराको रासन पानी खाँचो लुगाफाटा खाँचो के छ हामीले त्यो हेरेर त्यहाँ बुझेर प्रार्थना गरेर उहाँलाई हामीले के गर्नु अरे सहयोग गर्नुपर्दछ हो र अब प्रभुले जुटाइदिनुहुन्छ लु अब राम्रो मिठो मसिनो खानु प्रार्थना गरिदिन्छौँ जुटाउँछ प्रभुले भन्दै भनेर छोडेर हिँड्दा हुन्छ त हुँदैन नि हामीसँग सबै उहाँलाई बाँड्नुपर्छ हो त्यसरी अस्ति हामी 21 दिनको बास बसेर सारा संसारबाट हामी बास फास्टिङ बसेर दाजुभाइ दिदीबहिनी सबै प्रभुजन हामी मिलेर अनि उठाएको भेटेर हामीले नखाएको एक छाक मासु खाना नखाएको 21 दिन मासु नखाएको अनि सहयोग भेटे आफूलाई नभई आफूले नराखी आफूले नखाई प्याक प्याक भोकले भई साँचेको भेटे आज परमेश्वरको नाम हामीले दिन पायौँ होइन भोकालाई नाङ्गालाई दिन पायौँ र धेरै खुसी लागेर आयो अझै दिन सकौँ आमेन अझै प्रभुले जुटाउनु भएको होस् होइन त्यसरी दिन सकौँ बाँचुन्जेलले होइन उहाँको सेवा गर्न सकौँ यस्तो सेवा चाहिँ येशूलाई मनपर्छ हो यो सेवा चाहिँ प्रभुले गर्नु सेवा हो दुखीहरूलाई गरिबहरूलाई अनाथहरूलाई विधवाहरूलाई मैले अति प्रेम गर्नुहुन्छ आमेन दलितहरूलाई यति धेरै प्रेम गर्नुहुँदो रहेछ म सुरुमा ग्रहण गरेँ अनि बाइबल पढ्दै गएँ दलितलाई माया गर्नुहुँदो रहेछ मैले बाइबलमा पाएँ अनि विधवालाई रहेछ अनि टुरालाई रहेछ है यी तिनवटा कुरालाई रहेछ म त्यो कुरालाई त्यो वचन पढ्ने बित्तिकै मलाई कस्तो आनन्द आयो यति रुन आयो मलाई यति रोएँ म यति रोएँ किन म रोएँ भन्दाखेरि मेरो जन्मदिन आमाले मलाई छोडेर जानुभयो टुरी भए त मेरो प्रभुले मलाई छोड्नु भएको रहेनछ होइन मेरो आमा गर्नुहुँदै मलाई उहाँले सम्हाल्नु भएको रहेछ त्यस्तो सदरमा म हिन्दू हुँदा पनि धेरै सदरमा पर्थेँ म धेरै जोखिममा परेको छु धेरैचोटि मैले सिनेमा परेको छु धेरैचोटि मैले नराम्रो कुरामा परेको छु होइन प्रभुलाई पाएर पनि नपाउँदा पनि मेरो जीवन त्यस्तो थियो तर जब मैले त्यो वचन पाएँ कि ओहो विधवालाई पनि पक्षमा बोलिदिन्छु भन्नुभएको रहेछ अरू कोही मेरो व्यक्ति बोलिदिने हुनुहुन्न भने मेरो यसो हुनु रहेछ त ओहो कति राम्रो कुरा कति असल कुरा मैले पाएँ भने कस्तो खुसी लागेर म रोएँ होइन प्रभुलाई मैले धन्यवाद दिएँ आज विधवा हुने मेरो लागि फाइदा रहेछ आज टुरी हुने मेरो लागि के त फाइदा रहेछ अनन्त जीवन रहेछ मलाई होइन म एउटा गरिब हुनु म एउटा मसँग एक रुपियाँ पैसा नहुनु 10 वर्षसम्म एउटा लुगी लाएर बस्नु पनि कति भलाइ कुरा रहेछ मेरो भविष्य त उज्जवल पो रहेछ मेरो भविष्य त कति ज्योति पो रहेछ मेरो भविष्य त कति आनन्द स्वर्गको डायमन्डको मेरो घर पो रहेछ
भन्ने मैले समझे अनि म रुदै प्रभुलाई मैले धन्यवाद दिए प्रभु यस्तो कुराले मलाई कति पीडा हुन्थ्यो मलाई तर होइन रहेछ हजुर मेरो साथमा हुनु रहेछ म त्यस्तो त्यस्तो खतरामा परे जेल जेलमा परे त त्यहाँ तपाईँले मलाई सम्हाल्नु भएको रहेछ तर अब तपाईँको प्रेम मलाई यति धेरै मलाई माया गर्नुभएको रहेछ प्रभु संसारको मानिसले मलाई माया गर्न चाहन्थे म र उहाँको प्रेम मलाई गरेमा चाहन्थे तर रङ रहेछ गलत रहेछ त्यो कुराहरू प्रभु मैले आज थाहा गरेँ पवित्र बाइबलद्वारा मैले थाहा गरेँ भने अवधि प्रभु म तपाईँले मलाई जति प्रेम गर्नुभयो त्यो नाप्ने प्रेम गर्न सक्दिनँ होला म हजुरलाई तर पनि म म बाँच्छु र हुन्छ तपाईँको प्रेम गर्न चाहन्छु यसरी मैले प्रार्थना गरेँ आमेन हो त्यसले गर्दाखेरि आज यस्तोको सेवा गर्नु चाहिँ ख्रिस्टको सेवा हो तर यस्तो कुरालाई आज हामी घृणा गर्छौँ भने यस्तो कुरालाई हामी आज वास्ता गर्दैनौँ भने यस्ता कुरा पक्षमा आज विरुद्ध बोल्छौँ भने हाम्रो जीवनमा घट्नै घटना छ हाम्रो जीवनमा तनाव नै तनाव छ हाम्रो जीवनमा अशान्ति नै अशान्ति छ र यदि मरेर गएपछि नरक पनि तयार भइरहेको छ त्यो मेरो लागि हो नरक त्यो स्वर्ग मेरो लागि हो तर म कस्तो जीवन जिउँदैछु मेरो प्रभुको मेरो बच्चाले मलाई के भन्दै हुनुहुन्छ मलाई कस्तो ठाउँमा डोराउँदै हुनुहुन्छ मैले बुझ्नु पर्यो नि म कस्तो सेवा गर्दैछु प्रभुको म शैतानको सेवा गर्दैछु कि प्रभुको जब सेवा गर्दैछु मैले बुझ्नु पर्यो नि प्रभुबाट बुझ्नु पर्यो आमेन जब उहाँको सेवामा लागे जब उहाँले मलाई जामा काम गर्छु भने के मलाई नर्क फाल्नुहुन्छ त मेरो प्रभुले फाल्नुहुन्न नि त उहाँको मैले अनादर गरेँ भने मलाई के स्वर्ग लानुहुन्छ त लानुहुन्न नि मलाई नर्कमा फालिदिनुहुन्छ किनकि नरक पनि मेरो लागि मैले सृष्टि गरिदिइराख्नु भएको छ स्वर्ग पनि त डायमन्डको घर पनि मेरो लागि तयार गरिदिनु भएको छ हाम्रो लागि नै हो जिउनेको लागि स्वर्ग छ नजिउनेको लागि नरक छ चाहे रेभरेन्ड होस् चाहे पास्टर होस् चाहे अगमबक्तै होस् कुनै अगमबारी गर्दै हिँडोस् कि हजारौँ लाखौँ मण्डलीले खडा गरेको होस् कि तर एउटा कुरामा चुकेको छ भने यदि प्रभुजनको फिर्ता उसले बढेको छ भने सधैँ प्रभुजनलाई ट्रजरले दिन्छ भने नरकको छ उसको लागि मेरो लागि नरक छ हो तर पवित्र आत्माको प्रेमले चाहिँ हामीलाई जहिले मिलापमा राख्नुहुन्छ कहिले पनि दोष लगाउनु दिनुहुन्न आमेन क्षमा गर क्षमा दे होइन पश्चाताप गर प्रार्थना गर भन्नुहुन्छ किन साँचो पश्चातापले साँचो प्रार्थनाले चाहिँ आज हाम्रो पापहरू क्षमा हुन्छ मेरो जीवनमा अनुभव छ मैले त्यसै गरेर मैले क्षमा पाएँ मेरो प्रभुसँग साँचो पश्चाताप गरेँ साँचोमा बाँच बसेँ यसरी 58 अनुसार होइन मैले यसरी पाएको 9 साल भए 9 वर्ष मैले बिहानको खाना खाएको छैन आमेन आजै खानु नपरोस् मेरो प्रभुको इच्छा छ भने मलाई कति छ संसार पृथ्वीमा मलाई राख्नुहुन्छ नि मेरो प्रभुले त्यो उमेरसम्म मेरो मैले बिहानको खाना नखानु नपरोस् यदि म बिहानको खाना नखाएर स्वर्गमा जान्छु भने होइन तर बिहानको खाना खाएर नरक जान्छु भने म तिना त्यो बिहानको खाना खान्छु र म खान्न म नरकमा जान्न आमेन हामी नरक जानु हुँदैन कि नरक जानु भने हामी यसरी विश्वास गरेको हो र के सुन जाति पाउन यसरी विश्वास गरेको हो र जग्गा जमिन जोड्नुलाई यसरी विश्वास गरेको हो तर कतिले गर्नु हुँदो रहेछ असल केटा देख्यो भने केटालाई विश्वास विवाह गर्नुलाई केटीलाई केटालाई जग्गा जमिन होस् भनेर कुनै गाडी घोडा केही होस् यसोलाई विश्वास गर्यो भने त सबैले प्रार्थना गरेको हुन्छ अनि यो कुरा गर्न सकिन्छ किन्न सकिन्छ यस्तो कुरा हुन्छ भनेर पनि कतिले विश्वास गर्नु हुँदो रहेछ कति चर्चमा जाने गर्नु हुँदो रहेछ तर त्यो चाहिँ एकदम रङ हो त्यो चाहिँ एकदम पाप हो मलाई त्यस्तो कहिले पनि आएन आमेन अझै पनि मलाई आउँदैन म चर्चमा जानु चाहिँ मैले अनन्त जीवन जानु म स्वर्गमा पुग्नुको लागि हो तर त गाडी घोडा पाउनु सबै कुरा पाउनुको लागि होइन दिनुहुन्छ उहाँले किन दिनुहुन्न संसारका थोक पनि हाम्रै लागि हो उहाँकै हो भनेपछि उहाँकै सम्पत्ति हो हाम्रो सम्पत्ति होइन जति पनि संसारमा यावा थोक छ नि सृष्टि संसार सृष्टि गर्नु जाने उहाँले त आशिष खनाइसक्नु भएको छ पृथ्वीमा आशिष छ खनाइसक्नु भएको छ तर आज हामी किन आशिष पाउन सकेको छैन हाम्रो बिहोरा बनाएको भएको त हाम्रो पानी बनाएको भएको त हाम्रो चार्जर यसो जस्तो मिलाएको भएको त सब यसोसँग मिलेको भएको त होइन र त्यो हाम्रो आशिष के हुन्छ रोकिरहेको हुन्छ होइन तर परमेश्वरले हाम्रो पापहरू जहाँ पश्चातापबाट प्रार्थना गर्छौँ भने क्षमा दिइकन आज हामीलाई दिनुहुन्छ आज मलाई दिनुभएको छ मेरो प्रभुले मलाई म एउटा झोला 19 वर्ष बोकेर हिँड्ने स्त्रीलाई आज यहाँसम्म राख्नुभएको छ जग्गा जमिन घर दौला सबै कुरा दिनुभएको छ त आज मैले कुनै चोरेको होइन घाटेको छैन भेटी मागी मागी मैले प्रभु सेवाका कहिले पनि गरेको छैन आमेन 5 रुपियाँ मैले भेटी मागेको छैन कसैले मागेको छ मागेको तपाईँले भन्नुहोस् मैले अहिले भेटी मागेको मसँग भने तपाईँले उजुर गर्नुहोस् उजुरी हुनुहोस् तपाईँहरू होइन प्रभुसँग प्रार्थना गरेर चाहिँ पाएको कुराहरू हो होइन त्यसले गर्दाखेरि पावलले यो कुराहरू आज हामीलाई
सिकाउने कुराहरू हामीले पाइन्छ कि अल्छीलाई के गर, चेतावनी देऊ, अल्छीले भातै नखाऊ। हामी आत्माको परिश्रम, शारीरिक परिश्रम, निरन्तर परिश्रम हामीले गर्नु पर्यो। म 50 दिन मलाई अल्छीलाई हामीले थाहै छैन, अल्छीले मान्छेमा देखे भने देख्नै सक्दिनँ थिएँ, म मेलोमा जाँदा ठग्ने मान्छे देख्नै सक्दिनँ थिएँ म, होइन। सातवटा कान्ला पहाडमा आली लगाउँदाखेरि गोरु सँगसँगैमा आली लाउँथे म, यत्रो हेर्दा मान्छे चाहिँ यत्रो मटेला जत्रो देख्थ्यो मलाई मान्छेले, तर गोरु जोत्दा जोतेको गोरुको साथसाथैमा आली लगाइसक्थेँ म, गोरु जोति सक्ने बित्तिकै आली पनि लगाएर सक्थेँ म, सातवटा कान्ला आली लगाइसकेर मात्रै उभिन्थे। अनि मेरो सर हुनुहुन्थ्यो, मलाई दुई क्लास पढाउने मेरो सर हुनुहुन्थ्यो, साखोला भन्ने हाम्रो बेसीमा हामी खेतमा काम गर्नु जाँदा म साखोला पारी हाम्रो खेत, त्यो मेरो सर पछाडि साखोला वारिपट्टि उहाँको खेत, अन्त बोल्नु खोलाले सुनिँदैन, यसरी हेर हेर मात्रै हो। अनि सर नमस्कार भन, पारी वारी भन, नमस्कार सर भन, नमस्कार राधा भन्नुहुन्थ्यो, नमस्कार सर भन्थे वारी पारीबाट, होइन। अनि त्यहाँ मैले काम गरेँ देखेर मेरो सर ठक छक्क पर्नुहुन्थ्यो, अनि 6 महिना पछाडि स्कुलमा जान्थे, अनि स्कुलमा बढी बढाइ गर्नुहुन्थ्यो उहाँले, मेरो सरले मलाई, आमामा राधा त यति साह्रो राक्षस जस्तै काम गर्छ, होइन, यति साह्रो काम गर्ने, होइन, हेर्छु अलि लाको लाकै लाको लाके, एक कान्ला भयो, दुई कान्ला भयो, तिन कान्ला भयो, सात कान्ला भयो, उसको ढार्प नदुखेको हो कि, उभिँदैन पनि, म चाहिँ अलिकति लाउँछु खुई गर्छु, उभिन्छु कम्मरमा हात लाउँछु, अलिकति लाउँछु खुई गर्छु कम्मरमा हात लाउँछु, तर राधा त छैन, कस्तो साह्रो काम गर्ने, यत्रो काम गर्ने त कोही पनि छैन होला, त साह्रै लक्ष्मीको छोरी हो भन त्यो मेरो हेड सरले मलाई भन्नुहुन्थ्यो। अनि सेकेन्ड सर र थर्ड सर चाहिँ एक दिन मेरो घरमा आउने कुरा गर्नुभयो, वारी हाम्रो सावामा, हामी राधा कविता घरमा जाने, यो सरले साह्रै यो राधाको बढी बढाउ कुरा गर्नुभयो, यस्तो र यस्तरी भएर सबै कुरा भन्नुभयो, आज चाहिँ हामी राधा घर पाहुना गर्नु जाने है भन्नुभयो, हस सर वेलकम छ, तपाईँलाई स्वागत छ सर भने त हिँड्न सक्नु पर्यो सर, मैले उकालो सास गनाउँछ, ओह्रालो खुट्टा भाँचिनु खोज्छ, त्यति धेरै हिँड्नु पर्छ सर, मैले भने हामी हिँड्छौँ हिँड्छौँ भन्नुभयो, दुईजना सरहरू स्कुल छुट्टेर लिएर गएँ, तर सुरु सरहरूलाई चाहिँ मैले दिशा हगे छोरा छोरी जस्तै छोरी हो, कहाँ छोरी छोरीमा हामी स्पिड घर पुग्नु पर्यो, अब घरमा पुगेर त्यत्रो वस्तु भाव सम्हाल्नु पर्यो, घाँस गर्नु पर्यो, खानापिना पकाउनु पर्यो, यति काम हुन्छ, लु सर ऊ त्यो हाम्रो गाउँ हो, त्यो घर हो, लो है तपाईँ बिस्तारै आउनुहोस्, हामी गयौँ भनेर छोडेर गयौँ, उहाँ त बेलुका झन्डै भात खाने पकाउने बेला आइपुग्नु भयो, हामी घरमा पुगेर कति काम गरिसक्यौँ हामी दिदी बहिनी पुगेर, होइन, खाना अलरेडी भइसकिसकेको थियो, अनि आएर चिया पानी खुवायौँ, अनिखेर बेलुका फेरि 11-12 बजी सुतेको हामी, त्यति बेला चाहिँ उहाँले चियो गर्नु भएछ, हेर्नु भएछ कसै के काम गर्छ, रातभरि ढिकी कुर्नु पर्यो, जातो पिन्नु पर्यो, कोदो कोदो सरमको कोदो बाला झारेर निफर्नु पर्यो, कुट्नु पर्यो, जुनमा बाहिर घाममा आँगनमा निकालेर, त्यो जुन लागेको बेलामा बत्ती छैन पहाडमा, दियो छैन पहाडमा, होइन, त्यो सबै हेर्नु भएछ, बिहान फेरि 2 बजी उठेर फेरि घर लिपेको, 5 वटा गाख्री भरेको, मकै भुटेको, त्यो चामलहरू केलाको, आँगन झाडु मारेको, फेरि मेलोमा पुगेको देख्नु भएछ, सबै देख्नु भएछ, फेरि मेलोमा आएर खाना पकाएर फेरि स्कुल पुगेको देख्नु भएछ, त्यो छोरा छोरी भयो त्यही भरि स्कुलमा उहाँ ढिलो एउटा सेक्सन पढाइसक्दै उहाँहरू आइपुग्नु भयो, सास छोटो छोटो भएर, नाक यत्ता फुलेर, उकालो हिँड्दा हिँड्दा नाक फुलेर स्कुलमा आइपुग्नु भयो, अनि घप्पै गएर उहाँ अफिसमा गएर बस्नु भएर हेर सरलाई बोलाउनु भएर के भन्नुभयो फेरि उहाँले, सर सर तपाईँले भन्नु साँच्चै राधा र कविता त डेन्जर रहेछ, डेन्जर काम गर्ने यिनीहरू त साँच्ची नै बाँदर भन्दा अझै बाँदर जस्तै काम गर्ने रहेछन्, राक्षस भन्दा अझै राक्षस जस्तै रहेछ यिनीहरू त, सर रातभरि सुत्दै रहेछ दुईजना त, लो यिनीहरूलाई त अब 6 महिनामा त एकपल्ट स्कुल आउँछन्, 6 महिना बर्खाभरि तिनीहरू खेतीमा र बारीमै तिनीहरू भिजेका हुँदो रहेछन्, अबदेखि चाहिँ सर तिनीहरूलाई 50 नम्बर पुगेन भने पनि 25 रुपियाँ त आफ्नो गोजीमा निकालेर दिने है, तपाईँ 25 दिनु गोजीमा निकालेर म 25 नम्बरमा मेरो गोजी निकालेर दिन्छु भन्नुभयो उहाँले, आमेन, होइन, 25 नम्बर थपिनु, फेल नगर्नु, उनीहरूले फेल गर्यो भने त हामी त पापी हुन्छौँ भनेर त्यो सरले भन्नुहुन्थ्यो, किनकि परिश्रम मेहनत गर भन्छ बाइबलले, अल्छी नहौ, सुतुई नहौ, होइन, डुलै नहुनु, डुलै के घर गर्नु डुल्ले, म त खुट्टै खुट्टामा हान्नु मन लाग्छ, त डुलुई त सुतुई त देख्नै सक्दिनँ थिएँ म त, मेरो यसोलाई मन पर्दैन रहेछ, आमे प्रभुलाई पनि मन पर्दैन त्यस्तो आइमे होस् कि केटा मान्छे कसैले मन पर्दैन, होइन, त्यसले गर्दाखेरि यहाँ पाउले भन्दैछ कि कसलाई चेतावनी देऊ, अल्छीहरूलाई चेतावनी देऊ, मको बच्चाले आज हामीलाई चेतावनी दिनुभएको छ, यो चेतावनी चाहिँ आज हामी हरेकले के गर्नु पर्यो, लिनु पर्यो, रिसिभ गर्नु पर्यो, र यसको पछि लाग्न सक्नु पर्यो, हो, हरेक
अनुसार होइन हामी उनीहरूलाई के गर्नु पर्यो उत्साह दिनु पर्यो होइन कमजोरीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो मद्दत गरेर प्रार्थनाद्वारा उपवासद्वारा केही कुरा भन्नुलाई हामीले के गर्नु पर्यो बलियो बनाऊ भनेर पावलले आज हामीले भन्नुभएको छ पावलले यस्तै काम गर्नुभयो आमेन र याद राख कसैले खराबीको बदलामा खराबी नगरोस् तर एउटाले अर्को र सबैसँग सधैँ भलाई गर्ने चेष्टा गरोस् अरे आमेन खराबीको बदला खराब कहिले नगर हो म मलाई कहिले छैन खराबी बदला खराब गर्नु मलाई कहिले पनि आउँदैन र नआओस् पनि र खराबी गर्ने जतिले अहिले मेरो आइडी ह्याक गरिदिनु भयो धन्यवाद धेरै धन्यवाद दिन्छु जसले ह्याक गरिदिनु भयो होइन यो आइडीलाई पाँच हजार साथीहरूलाई क्यान्सल गरिदिनु भयो धन्यवाद तपाईँलाई तपाईँ जीवन धेरै आशिष मिलेको होस् होइन किनकि म खराबी बदला खराबी नगर कतिले भन पुलिस केस गर्नु नि थानामा उजुर दिनु नि होइन त्यस्तो हेकरहरूलाई पक्रिन्छ पुलिसले पक्रेर ठ्याङ्गो र हाल्छ होइन कतिले मलाई भन्नुभयो पुलिस रिपोर्ट गर्नु त्यस्तोलाई रिपोर्ट गर्नुपर्छ भनेर भन्नुभयो तर म गर्दिनँ आमेन तर यहाँ बाइबलले भन्नु नि तैँले रिपोर्ट के नगर्नु खराबी बदला तैँले खराबी नगर है भन्नुभयो खराबी गर्नु हुँदैन धेरैले मलाई भन्नुभयो पुलिस रिपोर्ट रिपोर्ट यहाँ मेरो ठाना यहाँ नजिकै छ अगाडि नै छ ठाना मैले टाढा जानु पर्दैन ठाना कुनै रिपोर्ट गर्नु पऱ्यो यही अगाडि छ मेरो ठाना होइन पठाइदिनु भएको छ तर त्यहाँको त रिपोर्ट गरिस् भने समाज छ पक्रिन्छ त्यसलाई त्यसलाई ठिक पार्छ भन्नुभयो होइन परमेश्वरले मान्छे ठिक पारिहाल्नुहुन्छ हामीले मान्छे किन ठिक पार्नु पर्यो होइन र त्यसको जीवनमा परमेश्वरले आशिष दिनु तर म भन्छु म सराब बोल्दिनँ म आशिष बोल्छु होइन किनकि अरूको भलाइ गरेर याद राख भन्नुभएको छ म खराब गर्दैछु कि म खराबलाई मैले रिसिभ गर्दैछु कि होइन अथवा त्याग्दैछु कि हामीले ख्याल राख भनेर पावलले भन्दै हुन्छ होइन र खराबी नगरोस् तर एउटाले अर्को र सबैसँग सबैलाई भलाइ गर्ने चेष्टा गरोस् भलाइ अरूको भलाइ गर भन्छ बाइबलले तर आफ्नो भलो खोज्नु हुँदैन हाम्रो हित खोज्नु हुँदैन बाइबलले भन्छ अरूको हित खोज यसुले पनि आज हाम्रो हित खोज्नु भयो उहाँको हित खोज्नु भएन उहाँको भलाइ खोज्नु भएन यसुले पनि उहाँको भलाइ खोज्नु भएको थियो भने उहाँको चाहिँ असल कुरा खोज्नु भएको थियो भने आज तोसँग उपाय बाचा त्यत्रो सिंहासन छोडेर धरतीमा क्रुसमा त सराफी क्रुसमा मर्नुहुन्थ्यो त मर्नु हुँदैन थियो नि तर हाम्रो भलाइ उहाँले खोज्नु भयो हामीले बचाउनु चाहनु भयो हामीले जीवन दिन चाहनु भयो हामी रोगीहरू सबै निको पार्नु चाहनु भयो आमेन अशान्तिलाई शान्ति दिन चाहनु भयो छुटकारा दिन चाहनु भयो कुलतमा फसेकोहरूलाई नफस्नुको लागि सबै कुरालाई यसो चाहिँ क्रुसमा मर्नु भयो एकैचोटि मर्नु भएको अब फेरि पनि हामी पाप गर्छौँ भने म आफै मर्नुपर्छ मेरो यसो मर्नुहुन्न अब एकचोटिमा मरिसक्नु भयो मेरो लागि सबै मेरो पाप मोचनको लागि सबै मेरो कुराको लागि मरिसक्नु भएको छ अब जब म त्यो पापमा डुब्छु भने म त्यसैमा रहन्छु भने म आफै मर्न पर्छ मेरो शरीर पनि मर्छ मेरो आत्मा पनि मर्छ र नरकमा जान्छ हो तर अजम्बरी चोला होइन मर्दै मर्दैन शरीर होइन तर मर्छ यो शरीर यति मर्छ तर हाम्रो असल मृत्यु हुनुपर्छ हामी विश्वासी जनहरूको आमेन असल मृत्युले चाहिँ हामीले जीवन दिँदछ अनि सोह्रले भनौँ सधैँ आनन्दित रहौ निरन्तर प्रार्थना गरिरहौ आमेन सधैँ आनन्दित रहौ हुँदा पनि नहुँदा पनि होइन आनन्दित हुनु भनेर चाहिँ आज परमेश्वरले हामीलाई सिकाउनु भएको छ हामीले मासु भात खानु पाउँदा हाम्रो केही काम जग्गा किन्नु पाउँदा जग्गा किन्नु छ भने पैसा जुट्यो भने खुसी हुनु होइन जग्गा किन्नु सकिएन पैसा जुटेन निराश हुनु होइन जस्तो चाहिँ अवस्थामा हामीले के गर्नु पर्यो उहाँलाई धन्यवाद देऊ भनेर परमेश्वरको वचनले आज हामीले सिकाउनु भएको छ होइन एउटा सहनशीलता एउटा लगनशीलता मलाई सानै बच्चादेखि मनपर्छ लगनशीलता व्यक्ति मेहनत गर्ने व्यक्ति होइन सहनशीलता व्यक्ति समझदारी व्यक्ति मलाई मनपर्छ आमेन यसलाई पनि मनपर्छ समझदारी हामी हुनुपर्छ हामीले सम्झेर सक्ने व्यक्ति हुनुपर्छ हामी विश्वासी हौ भने विश्वासीको बेहोरा कस्तो हुनुपर्छ बानी कस्तो हुनुपर्छ हाम्रो खुवाई डुवाई कस्तो हुनुपर्छ हाम्रो सुताइ उठाइ कस्तो हुनुपर्छ होइन मान्छेले पढ्यो हेर्दा चिनोस् न विश्वासी हो भनेर प्रभुको जन रहेछ भनेर चिन्नु भएको होस् न हामीलाई यसुको आचरण अथवा यसुको कुनै बानी बेहोरा अथवा उहाँको गुणहरू हाम्रो जीवनमा झल्किएको होस् होइन अरूले देखुन् सुकर्म भनेर बाइबलले भन्छ नि त हो त्यसले गर्दाखेरि निरन्तर प्रार्थना गरिरहौ यदि प्रार्थना गरेन भने हाम्रो जीवनमा हामी कहिले विजयको हामी जीवन हुन सक्दैनौँ प्रार्थना छ जीवन छ आशिष छ प्रार्थना छैन आशिष पनि छैन जीवन पनि छैन हो कति प्रार्थना गर्नु पर्यो खानु कति खानु त खाएको खाएकै कति काम गर्नु त गरेको गरेको जन्मेको काम गरेको खोइ अहिलेसम्म केही न केही होइन
हो प्रभुको झन् झन् माथि अनन्त जीवन बढाई झन् कति गर्नुपर्छ, झन् डबल गर्नुपर्छ होइन। मलाई त्यस्तो लाग्छ, मैले त्यसरी सोचे, त्यही अनुसारले चाहिँ आज पौलले डोराउनु भएको छ हो। र 19 भन पवित्र आत्मालाई ननिभाऊ। पवित्र आत्मा हामी जब हामी अन्य भाषा पाउँछौँ, विभिन्न भाषाहरू पाउँछौँ, हाम्रो आत्माको बत्तिसमा हुन्छ, अनि त्यसपछि मात्रै हाम्रो अन्य भाषाहरू हामीमा आउँछ है। अनि अन्य भाषाहरू आएपछि हामी त अन्य भाषा निभाउनु हुँदैन, सतर्क बेसै आउँछ। अन्य भाषा नबोलिन्जेल बरु आउँदैन रहेछ, तर अन्य भाषा जब बोल्नु थालेपछि आमा मा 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 यति वैरो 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 भुतर त खनिन्छ हो, यति धेरै वैरो खरिन्छ। तर त्यो सतावट आउँदाखेरि पनि हामीले अन्य भाषालाई अथवा पवित्र आत्मालाई हामीले निभाउनु हुँदैन। आमेन आमेन। पवित्र आत्मा अन्य भाषा बोल्नु चाहिँ के अरे, बाइबलले भन्छ मसँग पवित्र आत्मा हुनुहुन्छ भनेर चिन्ह हो भनेको छ। एउटा सानो मेरो टेक्स्टमा पढेको थिएँ, सानो टेक्स्टमा त्यहाँ लेखेको थियो पवित्र आत्मा विभिन्न भाषा अन्य भाषाहरू विभिन्न भाषा बोल्नुहुन्छ मानिसहरूले, तर कतिले बुझ्दैन, तर यो भाषा चाहिँ परमेश्वरसँग सम्बन्ध गाँसेको हो भनेर लेखेको थियो। अनि यो चाहिँ एउटा पवित्र आत्मा मसँग हुनुहुन्छ भन्ने एउटा चिन्ह हो भनेको थियो होइन। अन्य भाषा चाहिँ चिन्ह अरे, मसँग पवित्र आत्मा को हुनुहुन्छ, आत्मा हुनुहुन्छ भनेर चिन्हको लागि भने चिनिन्छ भने त्यहाँ पुस्तकमा लेखेको थियो, सानो टेक्स्ट पुस्तक मैले पढेको थिएँ, मैले 2012 नै है। त्यसले गर्दाखेरि त्यो आत्मालाई हामीले निभाउनु हुँदैन, त्यो आत्मालाई अझै हामीले आदर गर्दै हामी यसुको पछि लाग्नु पर्यो। अनि त्यो वृद्धि हुँदै जान्छ, नयाँ भाषाहरू अझै नयाँ भाषा पुरानो भाषाहरू हराउँदै हराउँदै जान्छ, नयाँ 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 भाषाहरू आउँछ। पहिला पुरानो मेरो एउटै पनि छैन, जति जिल्लामा जान्छु त्यति नयाँ थपिन्छ, जति म गइरहन्छु त्यति नयाँ थपिन्छ, पुरानो हराउँदै जान्छ। आमेन हराउँदै जान्छ। अनि घरिघरि माया छ, सुरुमा मलाई दिनुभएको शब्द छैन, अनि म घरिघरि भन्छु प्रभु म कहाँ चुकेँ, मैले गल्ती गरेँ, सुरुमा मलाई अभिषेक गर्नुभएको, सुरुमा मेरो ओठ र जिब्रोमा हाल्नु शब्द मलाई अहिले आउँदैन, घरिघरि माया लाग्दो रहेछ, सुरुमा आएको कुराले माया लाग्दो रहेछ भन्छु। अनि छोरी पुरानो कुरा भुल भनेको छ, हरेक दिन तिमी नयाँ हो भन्छ होइन बाइबलले, तिमी नयाँ भएको किन त्यसरी पुरानो कुरा फेरि त्यहाँ याद गर्छौ भन्नु भयो, त्यो त्यो भाषाले मलाई अभिषेक गर्नुभएको हो नि त प्रभु भन्छु। ल ल दिन्छु फेरि भन्छ, फेरि दिनुहुन्छ, फेरि बोल्छु, फेरि हराइजान्छ हो, एकछिन दिनुहुन्छ बोल्छु, फेरि हराइजान्छ। उहाँले दिएर बोल्ने त म बोल्छु भने हामी बाठी हुने होइन होइन, बोल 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 के बोल्नु, अब आफ्नो बोल्नु हुनुहुन्छ र बोल्नुहुन्छ, आफै बोल्नुहुन्छ, भित्र पवित्र हुन्छ भने जसले रोकोस् न, रोकिँदै रोकिँदैन हामी झन् बढेर आउँछ, झन् स्पिड आउँछ हो। तर दुष्टबाट आएको अन्य भाषा छ भने चाहिँ जब यहाँ हात पऱ्यो कि छ्याप्पै बन्द हुन्छ, हजार जनाको मान्छे यो हातबाट बन्द भयो, त्यस्तो भाषाहरू जिल्ला जिल्लामा जाँदाखेरि ती भाषाहरू बोल्नेहरूको तेल लाएर जब शिरमा यसरी हात राख्दाखेरि त्यो भाषा छ्याप्पै ठ्याप्पै बन्द भयो। अनि प्रभु कसरी बन्द भयो त, त्यो झन् बोल्नु पर्ने, ऊ चाहिँ संसार दुष्टबाट उसले भाषा बोल्दै थियो, ठ्याप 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 बन्द, कति धेरैको यो जीवनबाट उहाँले बन्द गर्नुभयो भाषाहरू, तर धेरैको फेरि उहाँलाई फल्दै फुल्दै वृद्धि हुँदै लाँदै हुनुहुन्छ। हालेलुया, धेरैको त्यो भिडियो हेर्दै भिडियो सुन्दै होइन, थपिए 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 नयाँ भाषा आयो, ल पहिला पुरा भाषा मसँग एउटै छैन आमा, लौन नि लौन, कतिले मलाई फोन गर्नुहुन्छ, पहिला भाषा मेरो कहाँ हरायो, अर्को भाषा मात्रै मलाई आउँछ, म चिन्ता लाग्यो, कतिले मलाई छोड्नु भएन, कति डरले बिचरा मलाई कल गर्नुहुन्छ, झन् राम्रो कुरा हो, पुरानो कुरा त्यागेर नयाँ कुरा भएको कुरा भनिदिन्छु, ए हो नि आमालाई धन्यवाद परमेश्वरलाई भन्दै फेरि खुसी हुनुहुन्छ हो नि त, किन बाइबलले भन्छ नयाँ हौ होइन। त्यसले गर्दाखेरि त्यो पवित्र आत्मालाई जब हामी निभाउँदैनौँ भने, उहाँले हामी अनादर गर्दैनौँ भने, त्यसरी हाम्रो जीवनमा उहाँले उन्नति प्रगति गर्दै लानुहुन्छ। हालेलुया आमेन। र त उहाँको पक्षमा बोल्छौँ भने हाम्रो जीवनमा घाटै घाटा नोक्सानै नोक्सान हुन्छ, हामीले थाहा गर्नुपर्दछ मेरो जीवनमा के हुँदैछ भनेर। अनि बिचमाबाट अगम्बाले तुच्छ नठान अरे, अगम्बानी तुच्छ ठान्नु हुँदैन हामीले हो, तर प्रभुबाट आएको हो कि दुष्टबाट आएको अगम्बानी हो, हामीले प्रार्थना गरेर छुटाउनु पर्छ, दुष्टबाट आएकोलाई हामीले तुच्छ ठान्नुपर्छ, तर प्रभुबाट साँच्चै नै सत्यता पवित्र आत्माबाट आएकोलाई हामीले रिसिभ गर्नुपर्छ र आफ्नो पापहरू स्वीकार गर्नुपर्दछ हो। अनि 21 भनौँ, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा ढिट रहो, सबै किसिमका खराबीबाट अलग बस अरे। आमेन। सबै किसिमका खराबीबाट अलग्गै बस्नु अरे, संसारमा त सबै खराबै खराब कुराहरू छन् होइन, ती कुराबाट हामीले चाहिँ के गर्नु पर्यो, अलग रहनु पर्यो, प्रार्थनाद्वारा होइन आराधनाद्वारा वचन पढेर उपवास बसेर हामी ती कुराहरू अलग हुन सकिन्छ होइन। अनि दसैँ आयो अस्ति, अनि 21 उपवास बस्नुको लागि प्रभुले हामीले अगुवाई गर्नुभयो, अनि पहिले दिन बसेर प्रभु भन्दै लगेको थिएँ, भन्दै लगेको थिएँ
तर प्रभुले भन्नुभयो संसारको मानिसहरु ऋण खोजी खोजी उनीहरु मासु भात खान्छन्, रमाइलो गर्छन्, लुगाफाटा नयाँ नयाँ लाएर हिँड्छन्, तर तहरु चाहिँ मासु नखाइकन तहरु चाहिँ खाना नखाइकन तहरु उपवास बसेर मेरो महिमा गर भन्नुभयो परमेश्वरले। आमेन आमेन। अनि ठिक दशैं बेला उपवास चलेको हो, एकासी उपवास चाहिँ अस्तिको हैन 75 जना हामी भेला भएर हैन त्यसरी भन्नुभयो मलाई प्रार्थना गर्दाखेरि प्रभु कति बस्ने त अब सुरु गर्ने होइन हैन अब दशैं आउँदैछ त दशैंमा चाहिँ संसार मान्छे के गर्छ अरे ऋण खोजेर मासु भात खानु हुन्छ अरे लुगा ला म पनि लाए ऋण खोजी खोजी लुगा लाए हैन मासु खाए अब दिए अरूलाई हैन पाउना आउनुहुन्छ दिनु पर्यो कसैले ल्याउँछ दिनु पर्यो हैन र त्यसरी गर्छन् तर तहरु चाहिँ केही नखाइकन उपवास बसेर मेरो महिमा गर मेरो आराधना गर भन्नुभयो अनि भाइले दशैं बेला फास्टिङ बसेको त तो फास्टिङ हाम्रो भोकको कारणले गर्दा तो हाम्रो अनिन्द्रा कारणले गर्दाखेरि पौले भेटी जुटाइदिनु भयो त्यस्तो विगतमा दुर्गम ठाउँमा गएर उहाँको जनहरूले हामीले सेवा गर्न पायौँ। आमेन। हामी सबैको सेवा हो त हामी प्रत्येकले गरे सेवाले मेरमले मरियमले मात्रै गरेको होइन हैन जेम्स गुरुबाले गर्नुभएको होइन हामी सबै जति हामी सहभागी भयौँ उपवास बस्यौँ र हामी इच्छा भेटीहरू उठायौँ सही भेटीहरू उपवास भेटी उठायौँ आफूले नखाएर होइन आफूले भोक भोकै बसेर त्यही भेटीले त्यहाँ परमेश्वर काम भयो होइन परमेश्वरलाई धेरै धन्यवाद दिनुपर्छ हामीले हो अनि अब पनि फेरि पनि त्यहाँ धेरै गाह्रो धेरै अप्ठ्यारो मेरो छोराले पनि त्यहाँ हेरेर भन उसको आत्मा रुँदै भन मेरो छोराले पनि म जहिले मम्मीलाई गाडी घोडा मान्थे जहिले मेरो मम्मीलाई पैसा पैसा भन्थे जहिले यसरी भन्थे तर होइन रहेछ म भन्दा झन् गरिबहरू त्यहाँ रहेछ अब त्यहाँ पो दिनुपर्छ भने मेरो छोराले पनि जान्यो हो त्यसले गर्दाखेरि त्यहाँ न ओर्ने छ न ओछ्याउने छ न खाने कुरा छ न जग्गा छ न जमिन छ त्यहाँ बाँदर पनि बस्नु सक्दैन त्यहाँ बाँदर पनि त्यहाँ बस्दैन छैन त्यहाँ तर मान्छे त्यहाँ बस्नु भएको छ तर प्रभु जनहरू त्यहाँ हुनुहुन्छ है त्यसले गर्दाखेरि फेरि अब त्यहाँ ब्ल्याङ्केट लिएर जानुको लागि प्रार्थना गर्दैछौँ जयमसी गुरुबार हामी सबैजना प्रार्थना गर्दैछौँ यति प्रभुको भेटी उठ्यो भने अब यो मङ्सिरको 20 गते शनिबार नाइटमा फेरि त्यहाँ ब्ल्याङ्केटको लागि हामी जानेवाला छौँ प्रार्थनामा सम्झिनु होला सबै संसार जति पनि यो लाइभमा हुनुहुन्छ भिडियोमा सुन्नुहुन्छ यो परमेश्वर जीवित वचनलाई सुनेर प्रार्थना गरिदिनुहोस् दाजुभाइ आदरणीय दाजुभाइ दिदीबहिनी होइन फेरि पनि त्यहाँ गएर हामी ब्ल्याङ्केट जाड गरिदिन सकौँ त बच्चाहरूलाई 70 जना बच्चा चाहिँ नाङ्गै छन् बच्चाहरू तर बच्चा दिन सक्दा पनि हामीले एउटा केही ब्ल्याङ्केट दिन सकौँ अस्ति चामलहरू दिएर आयौँ नि होइन तर पनि मन पोल्छ हृदय पोल्छ शरीर पोल्छ किन अरूको दुःख देख्दाखेरि होइन अरूको भलाइ गर भन्छ नि बच्चाले जब त्यस्तो देख्छु मलाई मेरो हृदय पोल्थ्यो जब म त्यो उहाँहरूसँग मेरो कन्ट्याक्ट भयो त्यो चेपाङ बस्तीको पास्टरसँग मेरो कन्ट्याक्ट हुन्थ्यो यहाँ मेसेन्जरमा फोटो पठाइदिनुहुन्थ्यो म बेलुका मेरो बुवाले मलाई खाना पसेर दिन्छ कि तर त्यो खाना मेरो हात लाग्दा मलाई धेरै गाह्रो हुन्थ्यो कतिचोटि मलाई गाह्रो भयो होइन उनीहरूलाई सम्झेर त्यहाँको भोक सम्झेर त्यहाँको त्यो गरिबहरूलाई सम्झेर चाहिँ त्यो भातको थालमा मेरो हात लाग्दा कतिचोटि मलाई गाह्रो भएको थियो होइन कतिचोटि म कति मेरो शरीर घटेको थियो कति मलाई खाना अमन भएको थियो म कहिले त्यहाँ पुगेर चाहिँ एक मुठी हामी पनि चामल दिनु होला होइन एक किलो पनि दाल दिन सकौँ होला भनेर निरन्तर प्रार्थना हामी सबैले गरियो तर प्रभुले हाम्रो प्रार्थना सुन्नुभयो अनि त्यहाँ पुर्याउनु भयो र आफ्नो आशिष दिन लगाउनु भयो दिन पायौँ लिन पायौँ धेरै धन्यवाद परमेश्वरलाई र हाम्रो बाँच्ने शरीर बाँचेर हुन्जेल हामी यही सेवा गर्नुपर्छ आमेन यही सेवक सेविका हामी बन्नुपर्छ यसैलाई मनपर्छ मलाई पनि यस्तै कुरा मनपर्छ कतिलाई मान्छेलाई मन पर्दैन नपरोस् नपर्ने नपरोस् तर पर्नेलाई पर्नेहरू चाहिँ हामी एक गुरु भएर एउटै मन भएर एउटै सङ्गति एउटै आराधना गरेर एउटै हृदय भएर एउटै हित भएर चाहिँ त्यस्ताहरूलाई हामी सहयोग गर्न सकौँ आमेन हस् त परमेश्वरको जीवित वचनले आज परिथेश्वरिणी 5:12 मैले 20 भनेको छु वचन हामी सबैलाई आशिष मिलोस् र हामी विश्व संसारले प्रार्थना गर्नेछौँ अनि विश्व देशको लागि रोगीको लागि बिमारीको लागि प्रार्थना हाम्रो देशको लागि होइन हाम्रो देशमा चाहिँ एकदमै प्रभुले चाहिँ सहायता गर्नु प्रार्थना गरौँ ल हस् त सबैलाई मेरो भुलगती भए खण्डमा क्षमा गर्नुहोस् तपाईँले माफ गर्ने बिन्ती प्रार्थना चढाउँदै यहीमा भन्नेछु सबैलाई जय मसीह जय मसीह।